यो देशमा एयरप्लेनहरू खरिद गरिन्छ, पुराना जहाजहरू ल्याइन्छ, अनि यहाँका ठुला ठुला पार्टीहरू, मन्त्रीहरू अरबौँ भ्रष्टाचार गर्छन्। सामसुम पारिन्छ, व्हाइट बडीलाई अहिले पनि अख्तियारमा मुद्दा छ, अख्तियारको अधिकारीले छानबिन गर्दैन। यो देशमा त्यही नेकपाकालीन भ्रष्टाचारका नायकहरू आज सत्तामा छन्, तिनले छानबिन गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू घट्ने, कहिले पाइलटलाई दोष दिने, कहिले हावालाई दोष दिने, कहिले बादललाई दोष दिने, त्यो खालको चाहिँ गतिविधिहरू भइरहेको छ। यस कार्यक्रमका साथमा फ्रन्टलाइन हस्पिटल नेपाल्स कर्नर सिङ्गापुर सबैलाई नमस्कार। म यजबी ताम्रकार, क्रसफायरमा हार्दिक स्वागत छ। आज नेपालमा अत्यन्तै दुःखद घटना घटेको छ भन्नै पर्छ, र यति एयरलाइन्सको 9NANC ATR 72500 विमान बिहान 10:25 बजे काठमाडौँबाट पोखराको लागि हिँडेको थियो, र उक्त विमानमा 68 जना यात्रुहरू हुनुहुन्थ्यो, र तीमध्ये 53 जना नेपाली र त्यसै गरी 15 जना विदेशी यात्रुहरू सवार हुनुहुन्थ्यो। मैले केही विभिन्न देशका यात्रुहरू पनि यसमा हुनुहुन्छ। यो दुःखद घडीमा विश्वभर एउटा किसिमको नेपालप्रतिको नराम्रो सन्देश त गएकै छ, तर यो दुःखद क्षणमा हामीले कुन कुन देशबाट यात्रामा हुनुहुन्थ्यो भनेर पनि हामीले खुलाइदिनुपर्ने हुन्छ। र 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन, 2 जना कोरियन, त्यसै गरी 1 जना अर्जेन्टिनी, 1 जना अस्ट्रेलियन, 1 जना आइरिस, 1 जना फ्रान्सेली नागरिक सवार हुनुहुन्थ्यो। र त्यसै चालक दलका 4 सदस्य हुनुहुन्छ: कमल केसी, अन्जु खतिवडा, सृजना होङचुन, ओसिन आलेमगर। र उहाँहरू मध्ये कतिको चाहिँ शनाखत भएको छ भने अरू मृतकहरूको शनाखत हुन बाँकी छ, र हामी गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ, र परिवार जनमा पनि धैर्य धारण गर्ने शक्ति प्रदान होस्, पशुपतिनाथले त्यो शक्ति प्रदान गरोस् भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हामीसँग 2 जना पात्र हुनुहुन्छ आज, त्यसै गरी जस्मिन ओझा, उहाँ अभियन्ता हुनुहुन्छ, महिला अधिकार कर्मी, विभिन्न विषयमा खरो रूपले प्रस्तुत हुँदै उहाँले आफ्ना टिप्पणीहरू गरिराख्नु भएको छ, त्यसै गरी स्तम्भकार पनि हुनुहुन्छ। र हामीसँग अर्को चाहिँ अर्का युवा हुनुहुन्छ, युवराज पौडेल सफलजी, र उहाँ सर्वोच्च नेता हुनुहुन्छ समाजवादी पार्टी केन्द्र नेपालका। म दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद एसबी सर। जस्तो जस्मिनजी, आज दुःखद घटना भन्नुपर्छ होइन? हजुर, म पनि एकदमै स्तब्ध छु यो घटना थाहा पाइसकेपछि चाहिँ। हजुर, अब उहाँहरूलाई म सुरुमा त हार्दिक संवेदना प्रकट गर्न चाहन्छु, उहाँहरूको परिवारजनमा चाहिँ शक्ति मिलोस्। हजुर, र सफलजी, जस्तो यस्तो घटनाहरू पक्कै पनि घट्नु हुँदैन होइन? नेपालको आकाश अलि असुरक्षित छ भन्ने चाहिँ सन्देश विश्वलाई दियो नि। तपाईँले विभिन्न इस्युहरूमा त रिट दायर गर्नुहुन्छ, व्यक्तिका विभिन्न कुराहरूमा पनि तपाईँले आफै अग्रसर भएर सरकारलाई ढकढक्याइ राख्नुभएको छ होइन? यसमा चाहिँ एयरलाइन्सहरूको छानबिन गरिनुपर्छ, वर्षौँदेखिका यहाँ चाहिँ हामीले बडीहरू ल्याएको देख्यौँ, यही आकाशमा कुदिरहेछन्। अब यसमा चाहिँ आज जुन घटना भयो त्यसमा म दुःख व्यक्त गर्दछु, र नेपाली जनताको तर्फबाट नेपाली आकाश असुरक्षित छ फेरि पनि भन्ने कुरा पुष्टि भयो। केही समय युले चाहिँ हाम्रो कालो सूचीबाट हटाउन खोजेको थियो, बिचमा फेरि चाहिँ खतरा छ है भनेर भन्यो। यो देशमा एयरप्लेनहरू खरिद गरिन्छ, पुराना जहाजहरू ल्याइन्छ, अनि यहाँका ठुला ठुला पार्टीहरू, मन्त्रीहरू अरबौँ भ्रष्टाचार गर्छन्, सामसुम पारिन्छ, व्हाइट बडीलाई अहिले पनि अख्तियारमा मुद्दा छ, अख्तियारको अधिकारीले छानबिन गर्दैन। यो देशमा त्यही नेकपाकालीन भ्रष्टाचारका नायकहरू आज सत्तामा छन्, तिनले छानबिन गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू घट्ने, कहिले पाइलटलाई दोष दिने, कहिले हावालाई दोष दिने, कहिले बादललाई दोष दिने, त्यो खालको चाहिँ गतिविधिहरू भइरहेको छ। यो विषयमा निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ,
र यो जुन प्लेन उड्यो यो कति वर्ष पुरानो थियो यसको चाहिँ अवस्था के थियो प्राविधिक पाटो के थियो यी सबै विषयमा चाहिँ आउनु जरुरत छ नत्र भने फेरि पनि पहिलाको जस्तै पाइलटको कारण चाहिँ एक्सिडेन्ट भएको भनेर मरेर गएको पाइलटलाई तपाईँले हेर्नु आजको घटना हेर्दाखेरि तपाईँको चाहिँ सेती नजिकको खोजमा चाहिँ त्यो परेको झरेको देखिन्छ त्यस्तै विवेक थिएन भने त्यो चाहिँ तपाईँको गाउँमा पनि जान सक्थ्यो हजुर जसमीजी तपाईँले विभिन्न इस्युहरूमा चाहिँ स्तम्भहरू पनि लेख्नुहुन्छ होइन तपाईँका विभिन्न अनलाइनहरूमा ती चर्चित लेखहरू धेरैले पढ्नुहुन्छ हजुर तर देशभित्रको यो पनि त एउटा अहिले जुन आज घट्यो घटना यी यस्तै विषयमा चाहिँ स्टिङ गर्न र यी भित्रका चाहिँ कुराहरूलाई बाहिर ल्याएर सतासुल्ल पार्ने गरी भोलि एउटा सरकारलाई ढकढक्याउने गरी लेख्न सक्नुहुन्न त्यो पनि लेख्न सकिन्छ म एउटा कानुनको विद्यार्थी पनि हो होइन मैले यस्तिकै कुनै पनि विषयमा सिधै टिप्पणी पनि दिन मिल्दैन आजको घटनालाई मैले नोटेट गरेको छु यो विषय चाहिँ के हो भनेर सुरुमा छानबिन गरेर यो विषयका विज्ञहरूसँग पनि जानकारी लिएर र यी यस्ता घटनाहरू कसरी हुन्छन् र कसरी हुँदै आइरहेका छन् भन्ने कुरालाई सुरुमा छानबिन गरेर मात्रै यो विषयमा म बोल्न सक्छु होइन किनकि म यो विषयमा अनभिज्ञ व्यक्ति नै हो अहिलेको लागि किनकि मैले यो विषयमा मैले रिसर्च गरिसकेको छैन रिसर्च गरिसकेपछि मात्र यो विषय चाहिँ यो हो भनेर मैले टिप्पणी गर्न सक्छु होइन भने यो विषयमा मैले टिप्पणी गर्न मिल्दैन आगामी दिनमा यस्ता घटनाहरू नघटुन् अझ म के चाहन्छु भन्दाखेरि कोही हामी सबैजना चाहन्छौँ कोही पनि व्यक्ति मरेर नजाउन् सबैजना जीवनभरि जिउँदो हुन् भन्ने हामी चाहन्छौँ होइन तर त्यो सम्भव छैन किनकि संसारमा एकचोटि आएपछि मृत्यु भएर जानु त्यो एउटा स्वाभाविक प्रक्रिया हो के तर कसरी मृत्यु हुन्छ भन्ने कुरा चाहिँ अस्वाभाविक हो होइन ओके र मेरो व्यक्तिगत तर्फबाट त्यसै गरी आज हामी यहाँ तिनजनै हुनुहुन्छ र टिभी टुडे एचडी परिवारको तर्फबाट हामी मृतकप्रति गहिरो संवेदना र हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु र अब म टपिक परिवर्तन गर्दै सम्बन्धित विषयतिर लाग्न चाहन्छु र सफलजी अहिले देशमा पुरुष पीडित कि महिला पीडित यसमा चाहिँ अब कुरा गर्ने हो भने नेपाल चाहिँ पुरुष प्रधान देश हो भनिन्छ नेपाललाई अहिले पनि होइन हरेक ठाउँमा तपाईँको चाहिँ घरमा अब मैले 100% भन्दिनँ आज 85% चाहिँ तपाईँको घरको निर्णय गर्ने बेलामा मेरो श्रीमानले के भन्नुहुन्छ होइन श्रीमानलाई सोध्नुपर्छ भन्ने खालको छ तर अहिले कतिपय बेला चाहिँ होइन महिलाहरू पनि सशक्त भएका छन् जुझारु भएका छन् आफ्नो खुट्टामा उभिन सक्ने भएका छन् जो आफ्नो खुट्टामा उभिन्छ जो चाहिँ स्वावलम्बी बन्छ परनिर्भर हुँदैन त्यस्ता महिलाहरूले चाहिँ सँग पुरुषहरू डराउने अवस्था छ होइन यहाँ यो छैन कि सबै महिलाहरूलाई पुरुषले पालेको कति ठाउँमा यस्तो छ कि महिलाले पुरुषलाई पालेको छन् त्यसले गर्दाखेरि चाहिँ समग्रमा पुरुष प्रधान समाज भनिए पनि अहिले यहाँका कानुनदेखि लिएर चाहिँ अधिकारदेखि लिएर सबै हेर्दाखेरि चाहिँ महिलाहरूलाई पुरुषको भन्दा बढी अधिकार दिएको हो कि भन्ने मात्रै लागेको हो मलाई त्यसले गर्दाखेरि पुरुषको ठाउँमा पुरुष पीडित छन् र महिलाको ठाउँमा महिला पीडित छन् होइन सफलजीले भन्नुभयो हुन त पछिल्ला केही टप घटनाहरू माओवादीकै भनौँ न त्यो बेला तत्कालीन सभामुख पनि एउटा किसिमको प्रहार भयो र कृष्णबहादुर महराई उठाउने पर्ने हुन्छ पल शाह त्यसपछि सन्दीप लामिछाने होइन र यो यस्ता प्रहारहरूले चाहिँ पक्कै पनि पुरुषहरू हामी पीडित छौँ कि भन्ने एउटा डर त्रास भए चाहिँ यो देशमा सिर्जना भएको छ तर तपाईँहरूले महिलालाई मात्रै सपोर्ट गर्यो कि भन्ने एउटा आरोप आयो यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो होइन होइन त्यस्तो पनि होइन होइन उहाँले भनेको एउटा तर्क केही हिसाबले उहाँले भनेका एक दुईवटा कुराहरूमा चाहिँ म सहमत छु उहाँले महिलाहरूलाई अधिकार दिएको छ भनेर भन्नुभयो नो डाउट यस अधिकार दिएको छ यो कुरामा म 101% सहमत छु होइन तर अधिकार दिए पनि के त्यो साँच्चीकै ती अधिकारहरू इम्प्लिमेन्टेसन प्रोसेसमा आएका छन् त के साँच्चीकै हाम्रो अर्थपूर्ण सहभागिता भएको छ त राजनीतिमा अहिले पनि प्रत्यक्ष सिटमा कतिजना महिला उठेको देख्नुभयो तपाईँले प्रायः जसो महिलालाई समानुपातिक हिसाबले नै अगाडि लिएर जानुपर्छ भन्ने एउटा तर्क पनि रहन्छ होइन अनि त्यो हुँदै गर्दाखेरि अब तपाईँले भन्नुभयो
प्राय पुरुषहरू पीडित भएका छन् भनेर उहाँले एउटा तर्क दिनुभयो होइन. यो विषयमा चाहिँ म रिसेन्टली तपाईँलाई पनि थाहा छ त्यो कुरा होइन र धेरै अधिकांश मान्छेहरूलाई थाहा छ, म काठमाडौँमा मात्रै नरहेर म विभिन्न जिल्लाहरू जाने गरेको छु. रिसेन्टली म नेपालगञ्ज बुटवल कपिल वस्तु भैरवा हुँदै हुँदै म काठमाडौँ आएको छु होइन. एकछिन म तपाईँको कुरामा आउँदैछु, कुरा सुन्ने पनि बानी राख्नुपर्छ, त्यसपछि म तपाईँको कुरा सुन्छु है एसबिजी. तपाईँ बिचमा कुरा नकाट्नुहोस् किनकि ठ्याक्कै त्यस्तो होइन, मान्छेहरूले नबुझ्न सक्छन् नि त मैले ठ्याक्कै के भन्न खोजेको हो भनेर. तपाईँले मलाई क्वेसन गर्नुभयो, मैले एन्सरै दिन पाइनँ. एकछिन ल, म तपाईँको पुरुषवादी कुरामा आइरहेको छु. पुरुषवादी समाज भएको भन्नुभयो नि जुन, यो पितृसत्तात्मक समाज किन भएको भन्दाखेरि म तपाईँलाई एउटा रिसेन्ट एक्जाम्पल दिन चाहन्छु. ठ्याक्कै नाम चाहिँ म खुलाउन सक्दिनँ. मेरो एकजना साथी विवाह गरेर उहाँ बाहिर बस्नु भएको थियो होइन. उहाँ केटाको भन्दा बढी पैसा कमाउनुहुन्थ्यो अनि कमाइसकेपछि चाहिँ केटालाई चाहिँ खालि तेरो बुढीले त भन्दा बढी पैसा कमाउने यार भनेर अब केटाहरूको सर्कलमा बस्दाखेरि गफ हुँदाखेरि पुरुषले के भन्नुभयो, तिमी त मभन्दा बढी पैसा कमाउन थाल्यौ, अब जब सब छोडिदेऊ, गर्नु पर्दैन, घर बस, अब म पाल्छु, बरु ट्युसन पढा न घरमा बसेर भनेर उहाँले त्यस्तो प्रतिक्रिया दिनुभयो के. अनि उसले मलाई रुँदै फोन गरी, हेर्न यार सम्झाइदिएन एकचोटि त्यो यस्तो फेरि लभ म्यारिज सुरुमा त हि वाज नट लाइक दिस, किन विवाह गरिसकेपछि चाहिँ परिवर्तन भयो, मैले धेर पैसा कमाउने भन्दाखेरि उसलाई किन आपत्ति भयो. तपाईले इभन समीक्षा अधिकारीको कुरा पनि सुन्नुभयो, हजुर, त्यसपछि त्यो अडियो पनि बाहिरियो, भनेको तपाईँ सबैको कुरा सुन्नुहुन्छ. हजुर, म सबैको कुरा सुन्छु र सुन्नु जरुरी पनि छ. पछिल्लो पछि यो केसमा पनि पल केसमा पनि समीक्षाले फिर्ता लिन्छु भन्नु पनि भयो, तपाईँले पललाई सपोर्ट गर्नु भएन त्यसपछि. कसैलाई सपोर्ट होइन वा कसैको पक्ष वा विपक्ष लिने भन्ने कुरा हुँदैन के, म जहिले पनि न्यायको पक्षमा हो, आज पनि म न्यायको पक्षमा छु. उहाँले न्यायको पक्षमा भन्नुभयो, तपाईँ सहमत हुनुहुन्छ जस्तो उहाँले सबैको कुराहरू सुन्नुभयो होइन. पक्कै पनि समीक्षा यस्तो छ, यसमा के छ भने समीक्षा अधिकारी एउटा भिक्टिम हो जनताले त यो कुरा जनतालाई थाहा छ नि त, 3 करोड जनतालाई थाहा छ, ऊ माथि ठिक छ, ऊ माथि अन्याय भयो भिक्टिम हो भन्ने कुरा थाहा छ. तर कुरा के हो भने उहाँको आर्टिकलहरू पनि मैले हेर्थेँ, मलाई लाग्थ्यो कस्तो होला मान्छे को होला, एक खालको चाहिँ मलाई मनमा खुल्दुरी लाग्थ्यो. म एउटा पोलिटिसियन हो होइन, एउटा नारी छ जसले चाहिँ नारी अस्तित्वको लागि महिला अधिकारको लागि लडिरहेको छ, को व्यक्ति होला भन्ने खालको मलाई लागेको थियो होइन. अब जस्तो उहाँले जुन कुरा चाहिँ पत्ता लगाउनु भयो होइन, बाहिर ल्याउनु भयो, त्यो उहाँलाई माथि चाहिँ धेरै थ्रेटहरू पनि आएका कुराहरूदेखि लिएर सबै कुराहरू त्यो पनि म जानकार छु. र लास्टमा आएर जसरी चाहिँ म माथि बलात्कार भएको होइन भने जस्तो चाहिँ कुरा इभन त्यो खालको आइरहेको छ, त्यो भएको हिसाबले उहाँले जुन सोचेर चाहिँ न्याय गर्न लाग्नुभयो. अनि बिचमा जो पीडित भनिएको मान्छे छ होइन, ऊ आफै डाइभर्ट हुनु भनेको चाहिँ, अब मान्छेले उहाँलाई के भन्छन् या त्यो ठाउँमा म थिएँ मलाई के भन्छन् होइन. पीडित हो भने त आफ्नो अडानो बस्नु पऱ्यो नि त, उसलाई चाहिँ के तपाईँको चाहिँ बयान फेर्न लगायो कि कुनै आर्थिक आश्वासन आयो कि कुरा या धाक धम्की आयो कि, राज्य कहाँ छ, राज्य लाग्नु पर्दैन कि एउटा व्यक्तिले म पीडित भएँ भन्न नपाउने, राज्य कहाँ छ यो देशमा, धाक धम्की दिएर चाहिँ उसलाई चाहिँ फिर्ता लिन लागेको हो कि के हो त यो. जस्मिनजी, पल्सा पनि छुट्नुपर्छ भनेर चाहिँ एउटा किसिमको यो सञ्जाल हरेक ठाउँतिर बसको विषय पनि बनाएको छ, जसरी सन्दीप लामिछा नै 20 लाख धरोटीमा छुट्नु भयो, किन पल छुटिएन अन्त. सरी, मैले अघि पनि हजुरलाई भने म कानुनको विद्यार्थी हो होइन. धरौटी भनेको चाहिँ के हो भन्दाखेरि एउटा कानुनी प्रोसेस हो. यो चाहिँ धरौटी किन दिइन्छ भन्दाखेरि उसको खिलाफ धेरै प्रमाणहरू देखिएन होइन, र यो व्यक्ति चाहिँ काहीँ पनि भाग्दैन, यो फेरि पनि आउँछ र यो भाग्दैन अब चाहिँ भन्ने अवस्था देखियो भनेदेखि धरौटीमा छोडिन्छ व्यक्तिलाई. होइन, यो व्यक्ति भाग्छ, यसको यति धेरै प्रमाणहरू देखिएको छ, त्यो हुँदाखेरि यो व्यक्ति भाग्न सक्ने प्रबल सम्भावना छ भन्ने कुरा देखियो भनेदेखि धरौटीमा छोड्दैन. र उहाँको कुरा रह्यो जुन तपाईँले आरोपित व्यक्तिको कुरा गर्नुभयो जो अहिले जेलमा हुनुहुन्छ, उहाँले आफूलाई एकदम सुपरस्टार नायक भनेर परिचय गराउनु भएको थियो र जुन तपाईँले नाबालिग गायिकाको कुरा गर्नुभयो पीडित
पक्षको होइन उहाँको उहाँप्रति मेरो अहिले पनि सहानुभूति छ किन उहाँले चाहिँ अब पीडितलाई सुरुमा चाहिँ उहाँले अघि उहाँ आफैले पनि कुरा भन्नुभयो के सुरुमा चाहिँ म बलात्कार भएको हो अनि फेरि होइन भएको भन्छन् अनि धाकधम्की आउँदैमा बयान फेर्ने भन्ने कुरा उहाँले भन्नुभयो होइन यो कुरा चाहिँ किन फेर्छन् भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु है त हाम्रो नेपाली उहाँले अघि पनि पितृसत्तात्मक सोच छ पुरुषवादी समाज भनेर उहाँहरूले ब्लेम लगाउनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो नि त कस्तो छ भन्दाखेरि हाम्रो समाज अझै पनि कहाँनिर छ भन्दाखेरि वी आर नट रेडी टु एक्सेप्ट रेप भएका सर्भाइभरहरूलाई हामी एक्सेप्ट गर्न चाहँदैनौँ फर एक्जाम्पल मैले मेरै घरमा पनि कोही भनौँ न आफ्नो लागि फाइट गरिरहेको म चाहिँ वरियर भनेर नाम दिन चाहन्छु तिनीहरूलाई सर्भाइभर भन्छु म भिक्टिम भन्दिनँ तिनीहरूलाई सर्भाइभरहरू जो कसैलाई मैले मेरो फ्यामिली फङ्सनहरूमा बोलाएँ भने पनि के भनिदिनुहुन्छ मेरो घरको साइडमा बस्ने छिमेकीहरूले होइन यार कस्तो मान्छेलाई फ्यामिली फङ्सनमा बोलाएको हो अलिकति त लाज हुनुपर्ने नि यार किन बोलायो त्यसलाई फङ्सनमा ठिक छ साथी बनाऊ बाहिर भेट सपोर्ट गर ऊ सर्भाइभर होला फ्यामिली फङ्सनमै त बोलाहाल्ने होइन नि नानी ओपनली यो पुरुष प्रधान समाजले एक्सेप्ट गरिरहेको छैन अब यसमा म के भन्छु भने जो पनि त्यो खालको समस्यामा पर्छ त्यसमा इभन मेरो पनि दिदी हुनुहुन्छ आमा हुनुहुन्छ मेरो भान्जी होला दिदी बहिनी होला होइन माइजू होला त्यो भएको हिसाबले गर्दाखेरि कोही पनि जानी जानिकन त्यस्तो घटनामा पर्दैन दुर्भाग्य भएर पर्ने हो आकस्मिक पर्ने हो त्यसले गर्दाखेरि उहाँले भनेको कुरामा कहाँ सहमत छु भने जोसुकै होस् त्यो जो त्यो पीडामा परेको समस्यामा परेको व्यक्ति छ त्यसलाई हामीले मनोबल बढाउनुपर्छ तपाईँलाई एउटा कुरा म भन्छु आज केही नायिकाहरू तपाईँको चाहिँ जुन खालको उनीहरूको त्यस्तो त्यो त उनीहरूको चाहिँ रेपमा परेको त होइन तैपनि त्यस्तो खालका मान्छेहरू पनि कतिपय मरेका छन् यो त बलात्कारको कुरा अलग भयो रेपको कुरा अलग भयो होइन त्यसले गर्दाखेरि चाहिँ अब बलात्कारमा परेका मान्छेहरूलाई पनि हामीले चाहिँ बाँच्ने अधिकार उसलाई चाहिँ संविधानले दिएको छ नि एउटा नागरिक हो बरु त्यसलाई चाहिँ कसले चाहिँ त्यस्तो गरिराखेको छ असुरक्षा गरिराखेको छ त्यसलाई सुरक्षा दिने सम्मान दिने कुरो उहाँको कुरा म सहमत छु जस्तो सफलजी जस्तो अहिले सन्दीप छुट्नुभयो होइन हजुर र 18 वर्ष पुरा नभइसकेको भन्ने कुरा पहिला उठ्यो त्यसपछि त्यसमा पनि केटीले फ्रड गरेको भन्ने कुरा उठ्यो हामी धेरै कुराहरू त्यहाँ कोट्याउन त चाहन्नौँ तर सन्दीप छुटिसकेपछि पल पनि छुट्नु पऱ्यो भन्ने टाइपको एउटा त्यो बहस एउटा त्यो किसिमको हामीले टिका टिप्पणी देखिरहेका छौँ यो कतिको जायज र कतिको एउटा कुरा के छ भने म एउटा पोलिटिसियन पनि हो आज मैले यदि चाहेको थिएँ भने नेपालको संविधान निर्माण गर्ने तहमा नि दुई तिनचोटिमा जान गइसकेको हुन्थेँ होइन त्यसले गर्दाखेरि म के भन्छु भने नेपालको संविधानले उहाँ त कानुनको विद्यार्थी हुनुहुन्छ उहाँ कानुन सम्बन्धी काम गर्नुभएको छ नेपालको संविधानले 16 वर्ष पुगेपछि त्यो महिला होस् पुरुष होस् युवा युवती जसोको त्यसलाई नागरिक मानेको छ संविधानको खिलाफमा जान मिल्छ मुलुकी अपराध संहिता 2074 18 वर्षभन्दा मुनिकालाई नाबालिग भनेको छ मिल्छ संविधान ठुलो कि अपराध संहिता ठुलो हो पहिलो नम्बरमा यो के हो भन्न चाहन्छु म यो कुरा चाहिँ मलाई लास्टै हाँसुटो होइन उहाँले आफूलाई पटक पटक पोलिटिसियन भनिरहनु भएको छ तर पोलिटिसियन भनिरहँदाखेरि पनि उहाँ यति धेरै अनभिज्ञ हुनुहुँदो रहेछ यो विषयमा मलाई थाहा थिएन होइन 16 वर्षमा हामीले नागरिकता पाउँछौँ लाइसेन्स पाउँछौँ होइन अनि 18 वर्षसम्म नाबालिका मानिएको छ त्यसपछि 20 वर्ष पुगेपछि हामी विवाह गर्ने भनेर हाम्रो संविधानले बनाइएको छ किन बनाइयो त यो कुरा भन्दाखेरि साइन्टिफिकल्ली पनि प्रुभन है आइएम नट टकिङ अबाउट मी साइन्टिफिकल्ली पनि यो कुरा के प्रुभन भएको छ भन्दाखेरि मान्छेहरू 18 वर्ष नपुग्ने बेरसम्म अपरिपक्व हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले सन्दीप छुटिसकेपछि सबैले स्वागत गरेका छन् धेरैले स्वागत गरेका छन् होइन सन्दीप छुटे भनेर इन्टरनेसनल प्लेयर हो उहाँ चाहिँ तपाईँले विरोध गर्नुभएको छ किन मैले त विरोध गर्ने वा स्वागत गर्ने त्यो दुवै कुरा नै गरेको छुइनँ होइन किन भन्दाखेरि यो तपाईँले एउटा आरोप लागिसकेको व्यक्तित्व र महिला पीडित हुनुहुन्छ सन्दीप छुट्नुहुन्न भन्ने
किसिमले तपाईँ अगाडि बढ्नु भयो नि. त्यस्तो होइन, त्यस्तो भनेको होइन. मैले छुट्नु नछुट्नु यो चाहिँ अदालती प्रक्रिया हो के. दिस इज जस्ट अ प्रोसेस, लको एउटा प्रोसेस हो होइन. मैले अघि पनि तपाईँलाई भने आरोपित व्यक्तिलाई कुन आधारमा चाहिँ धरोटीमा छोडिन्छ भनेर, त्यही आधारहरूलाई टेकेर उहाँहरूले बहस गरेको भएको कारणले गर्दाखेरि छुट्यो होला. तपाईँहरू यस्तो धेरै मिडियाकर्मी भएर पनि त्यो केटी नाबालिक नै होइन भनेर क्वेसन गरिरहेको, हामीले होइन भनेकै छैनौँ त्यो त अब भन्ने कुरा बाहिर आइरहेको छ भनेर, होइन होइन भन्ने कुरा बाहिर आइरहेको छ भनेर तपाईँले भन्नुभएको छ होइन. अर्को एउटा मेडिकल रिपोर्ट पनि हुन्छ. म एकछिन तपाईँको कुरामा आउँदैछु. कानुनको विद्यार्थी पनि हो, सुन्नु है. म मेडिकल रिपोर्टमा आउँदैछु. मेडिकल रिपोर्टले चाहिँ कसरी गर्छ भन्दाखेरि, एउटा दाँत हुन्छ, अर्को हातको नङ, खुट्टाको नङहरूलाई चेक गरेर चाहिँ यो केटी साँच्चीकै नाबालिग हो कि होइन भन्ने कुरा चाहिँ मेडिकल रिपोर्टले जाँच गर्छ के. अनि त्यो जाँच गरिसकेपछि उसको उसले एज झुट बोलेको भए पनि मेडिकल रिपोर्टबाट ठ्याक्कै यो केटी नाबालिग हो कि होइन भन्ने कुरा थाहा हुन्छ के. किनकि हामी हाम्रो तित कतिवटा हुन्छ भन्दा 32 दाँत चाहिँ अलिकति एज पुगिसकेपछि हाम्रो दाँत त्यति आउँछ के. नाबालिग हुँदाखेरि चाहिँ त्यतिवटा दाँत हुँदैन के. त्यो भएपछि दाँत पनि गन्ने गरेको छ मेडिकल रिपोर्टमा होइन. किनकि म आफै कानुनी प्रक्रियाहरूमा मुद्दाहरूमा म गइरहेको हुन्छु. त्यो भएपछि आइनो मेडिकल रिपोर्ट कसरी जाँच हुन्छ भन्ने कुरा होइन. अनि यी सबै, अनि उसको खुट्टाको हातको नङले चाहिँ होइन होइन, कानुनी प्रक्रिया हो यो होइन. यी कुराहरू विचाराधीन मुद्दा हो र विचाराधीन मुद्दामा म त्यो केसमा इन्भल्भै छैन. त्यस कारणले यस्तो एक वेट अ मिनेट स्टारडमको कुरा चाहिँ म गर्दिनँ होइन. मेरो के मान्यता छ भन्दाखेरि, मेरो अभियान पनि के हो भनेदेखि, चाहे त्यो मान्छे स्टारडम होस्, चाहे त्यो मान्छे नेता होस्, चाहे त्यो मान्छे जो कोही होस्, यदि ऊ अपराधी नै रहेछ भनेदेखि चाहिँ त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ के भन्ने, अब हामीले चाहिँ कानुनी प्रोसेसमा लिएर आउनुपर्छ, उसले सजाय पाउनुपर्छ भन्ने हाम्रो कुरा हो के. र लले एकछिन भेट है, लले पनि एकछिन, ल म तपाईँलाई एउटा कुरा भन्छु अनि सफलजीलाई भन्छु भने, नेपालको संविधानले उहाँले नि भन्नुभयो अघि, नेपालको संविधानले 16 पुगेको व्यक्तिलाई नागरिकता लिन योग्य मान्छ. नागरिक को हुन्छ, जसको हातमा नागरिकता हुन्छ त्यो नागरिक हुन्छ. त्यसपछि उहाँले भन्नुभयो 18 जुन नाबालिग, त्योभन्दा मुनिको नाबालिगको प्रावधान यो यहाँभन्दा अगाडि थिएन होइन. 2074 अपराध संहिताले चाहिँ त्यो कुरा चाहिँ राखेको छ. त्योसँग म जानकार छु, मलाई नसिकाउनुहोस्. तपाईँ कानुनको चाहिँ व्याख्या गर्नुहोला, लेख्नुहोला, तर त्यो कानुन बनाउने तहमा काम गर्न सक्ने खुबी भएको मान्छे हो म. मैले तपाईँलाई त्यो छैन भनिनँ. मैले किन त्यसो भने हो भने, जस्तै तपाईँको चाहिँ आज म पहिलो नम्बर के भन्छु भने, बलात्कार भन्ने कुरा जघन्य अपराध हो. रियल बलात्कारीहरूलाई फाँसी हुनुपर्छ भनेर बोल्ने मान्छे युवराज सफल हो, बुझ्नुहुन्छ. अब तपाईँले एउटा मानौँ, 364 दिनसम्म चमत्कार भयो, 365 दिनको बलात्कार भन्न मिल्छ. अनि होटलमा गएको छ, खुसीले होटलमा गएको छ, कसैले घिस्याएको छैन, कसैले किडन्याप गरेको छैन, जघन्य अपराध हो. तर होटलमा गएको छ, मैले भन्दैछु, म भन्दैछु, म भन्दैछु, होइन, तपाईँ अलिकति बोल्न दिनु, तपाईँ अलिकति बोल्न दिनु, तपाईँ अलिकति बोल्न दिनु न. बलात्कार भने के हो, एउटा मान्छेमाथि 364 पटकसम्म त्यो चमत्कार भयो. एक पटक आउँदाखेरि बलात्कार भन्न मिल्छ? त्यस्तो पनि घटना छन् अघि तपाईँले मलाई बोल्नै दिनुभएको थिएन. त्यो कुरा म फेरि भन्छु होइन. हामीले के भन्दै पढ्दै आएको छ भन्दाखेरि, प्रिन्सिपल अफ क्रिमिनल लले, हाम्रो प्रिन्सिपल अफ क्रिमिनल लले के भनेर भन्छ भन्दाखेरि, द्याट पर्सन इज इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भनेर हामीले भन्छौँ. त्यस कारणले गर्दाखेरि उसलाई आरोपित भनिएको हो. मैले काहीँ पनि त्यो मान्छे अपराधी हो भनेर न मैले योभन्दा अगाडिका पीडकहरूलाई भनेको थिएँ, न मैले आउँदै गरेका आरोपित व्यक्तिहरूलाई म भन्छु. योभन्दा अगाडिको उहाँ सुपरस्टार हुनुहुन्थ्यो, जो कोही हुनुहुन्थ्यो, आई डोन्ट केयर. भनिसक्नु भयो तपाईँ, एकछिन सुन्नुहोस् है, तर मलाई सबै कुरा थाहा छ, भनिसक्नु भयो. उहाँ 2004 जुन योभन्दा अगाडिको संविधानमा यी कुराहरू चाहिँ छुटेका रहेछन् है. यी कुराहरू चाहिँ हामीले परिवर्तन गर्नु जरुरी छ, यसरी यो यस्तो हुँदो रहेछ भन्ने कुरा बुझिसकेपछि संविधान परिवर्तन भएको हो नि त. अहिले पनि बहस चलिरहेको छ.
चलिरहेको छ लाइक जस्तै अहिले के कुरामा बहस भइरहेको छ भन्दाखेरि चाहिँ हामीले टाइम लिमिटेसन चाहिँ कहिले कहिलेसम्म राख्ने भन्ने कुरामा पनि अहिले बहस भइरहेको छ नि त सफल भनेको कुरामा तपाई आउनु भएन आउँदैछु उहाँको कुरामा जस्तै यो इश्यु यही नै हो क्या हाम्रो नेपाली सोसाइटीको प्रब्लम हामी सोसाइटी स्ट्रक्चरमा यति बाँधिएका छौँ कि फर एक्जाम्पल होइन म जतिकै एजुकेटेड केटीहरूलाई पनि डिभोर्स गर्नको लागि पनि मलाई डर लाग्छ के भनेपछि त त्यो त रेप हो आई एम रेप्ड म भिक्टिम भएको छु भनेर भन्नको लागि त्यो केटी सुरुमा त ऊ यति धेरै ट्रमामा हुन्छ एक महिनासम्म त त्यो ट्रमा भएको फेज चाहिँ मैले देखेको छु क्या जब मेरो एनजिओमा कोही भिक्टिमहरू आउनु हुन्छ होइन कोही सर्भाइभरहरू आउनुभयो भने सुरुमा त यति रुनुहुन्छ बोल्नै सक्नुहुन्न क्या उहाँ पाँच छ पटक आइसकेपछि म्याम मलाई यस्तो भएको थियो बल्ल म बोल्न सक्ने भएँ कति धेरै काउन्सिलिङ गर्दा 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 बल्ल बल्ल बाहिर ट्रमाबाट निकाल्न सक्छु के मैले उहाँहरूलाई एक कति धेरै जुन सर्भाइभरहरू हुनुहुन्छ नि म्याम म रेप भएको हो म माथि तर पनि म मुद्दा हाल्न चाहन्न भनेर भन्नुहुन्छ म भन्दैछु तपाईँलाई किन हाल्न चाहनुहुन्न भनेर मैले सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ थाहा छ म बलात्कारमा परेको छु म भिक्टिम हो भनेर भने भोलि मेरो विवाह हुँदैन पहिलो कुरा दोस्रो कुरा यो समाजले मलाई एक्सेप्ट गर्दैन तेस्रो कुरा मेरो परिवार पनि अपहेलित हुन्छन् चौथो कुरा यो समाजले मलाई बाँच्न दिँदैन म मर्नुपर्ने स्थितिमा पुग्नुपर्छ र पाँचौ कुरा मैले मुख छोपेर हिँड्नुपर्छ म मुख खुला गरेर हिँड्न सक्दिनँ त्यस कारणले गर्दाखेरि जो व्यक्तिहरू पीडित छन् तिनीहरूको सफलजीले भन्नुभयो सफलजीले भनिसक्नु भएको छ पुरुषहरू पीडित हुनुहुन्छ पहिला चमत्कारका कुराहरू छन् त्यसपछि बलात्कार भनेर हामीलाई फसाइन्छ भन्ने कुरा गर्नुभयो उहाँले के छ तपाईँले त्यसको विषयमा त केही बोल्नु भयो जस्मिनजी एउटा कुरा के हो भने म पनि आमाद्वारा आमाले जन्माएको मान्छे हो महिलालाई हामीले जति सम्मान गर्न सक्छौँ त्यति जसको घरमा महिलालाई सम्मान गर्छ त्यो घर एकदम राम्रो हुन्छ र देशमा महिलाको सम्मान गर्ने त्यो देश राम्रो हुन्छ तर महिलालाई सम्मान गर्नमा 100% म गर्छु तर मैले के भन्न खोजेको भने बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर मेरो पार्टीको डकुमेन्टमा बोल्ने मान्छे म प्रधानमन्त्री शेरबहादुर देउवालाई दुईपटक भेट्न जाँदाखेरि यो कुरा मैले उठाएको छु मान्छे हाँसे भ्रष्टाचारीलाई बलात्कारीलाई फाँसी दिने अब मेरो भनेअनुसार जाने हो भने त यहाँ त प्रत्येक रातमा एउटा पुरुष फाँसीको फन्दामा चढ्छ बलात्कार के हो बलात्कारको मापदण्ड के हो अथवा बलात्कार भएकै भने प्रमाण के हो एउटा व्यक्ति चोरी आरोप लाग्यो भने चोरेको प्रमाण खोज्छ पुलिसले ल ठिक छ साँच्चीकै साँच्चीकै बलात्कार चाहन्न कुनै पनि मेरो पनि भाइ छ घरमा होइन मेरो भाइ हुँदाखेरि म चाहन्न म चाहन्छु महिला र पुरुष अब डेटिङमा जानै हुन्न सँग हिँड्नै हुन्न स्वीकृतिको साथ हिँड्नु मैले स्वीकृतिको साथ सम्बन्ध गाँस्छु भने द्याट इज माई पर्सनल थिङ तर विदाउट माई मेरो स्वीकृति बिना म कोहीसँग डेटिङ गर्छु बोयफ्रेन्डै बनाए भने पनि उनलाई बलात्कार गर्ने सुरुमा स्वीकृति भयो लामो समयसम्म स्वीकृति हुने अन्तिममा बलात्कार भयो भने त्यो धेरै आयो सफलजी मेरो भनाइ होइन हो उठिसकेको छ हजुर हजुर उहाँले भनेका पनि केही कुराहरू सही पनि हुन सक्छन् होइन किन भन्दाखेरि अब यसमा के गर्ने त भन्दाखेरि हामीले हाम्रो सिआइबी ब्युरो स्ट्रङ बनाउनु पर्यो नि त इन्भेस्टिगेसनका पाटाहरू किन नेपालको इन्भेस्टिगेसन कमजोर भयो भनेर इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग हामी कनेक्टेड छौँ ती इन्टरनेसनल अर्गनाइजेसनहरूसँग हामीले कसरी इन्भेस्टिगेसन गरिरहेका छौँ हामी नेपालमा चाहिँ कहाँनिर इन्भेस्टिगेसन चुक्यो भनेर त्यो कुरा त उहाँहरूले पत्ता लगाउनुहुन्छ नि त अब मैले एउटा कुरा भने रे आज होइन फर इक्जाम्पल त्यही कुरा ए रटेरै गयो भने पनि मलाई पाँच छ पटक सोधे सोधै गरेपछि त म कन्फ्युज हुन्छु नि त यदि म भिक्टिम होइन भनेदेखि त तर म कन्फ्युज हुँदिनँ ठ्याक्क मिलाएर भने र बोलिरहँदाखेरि मैले त्यो कुरा जो कोहीलाई पनि नि म भिक्टिम हो भनेर बाहिर आउने सुरुमा त गाह्रो हुन्छ के कसैले पनि म भिक्टिम हो भनेर यत्तिकै भन्दैन यो कुरा चाहिँ ट्रु हो फेरि यति कुरा तपाईँ मान्नुहोस् होइन र अहिले पनि के सिचुएसन छ भन्दाखेरि म 11 बजे राति घर पुगेँ भनेदेखि
अरूलाई क्वेसन गर्दैन समाजले. मेरो भाइलाई क्वेसन गर्नको विषयमा तपाईको मनमा के गुज्रिरहेको छ अहिले? किनभने धेरै मान्छे किन तपाईको पनि धारणा मेरो केही पनि गुज्रिरहेको छैन. मेरो एउटा अभियानको महत्त्वपूर्ण पाटो मध्ये एउटा विदेशबाट तपाईले हेरिराख्नु भएको हुन्छ. तपाईलाई पहिलाको पल्साकै विषयमा विरुद्ध बोल्दै गर्दाखेरि तमाम गाली पनि आयो, ताली पनि आयो होला. गाली तालीको म परवाह गर्ने व्यक्ति होइन, सही कुरामा बोल्नु पर्छ भन्ने व्यक्ति हो. म निस्किनु पर्छ भन्ने पक्षको मान्छे हो के हैन को तपाई? निस्किनु पर्छ पक्ष विपक्ष हुँदैन के यसमा. उहाँले अपराध गर्नुभएको छ, साँच्चीकै त्यो बलात्कार थियो भनेदेखि उहाँ बस्नुपर्छ. होइन भनेदेखि उहाँ निस्किनु पर्छ भने उहाँले एउटा चाहिँ नाबालिकमाथि होइन एज अ 15-16 एज भन्ने त्यतिखेर मैले अलिकति मलाई त्यही इन्फर्मेसन छ, बाँकी सत्य तथ्य त उहाँलाई थाहा होला, त्यो त हामी सबैले थाहा पाउनुपर्छ होइन. एउटा राष्ट्रको चाहिँ नायक होइन, यस्तो चर्चित नायकले पहिलो नम्बरमा त्यो के गरेँ कसो गरेँ म त्यता जान चाहन्न. त्यो नायकले म को हो, म कुन ठाउँमा बस्ने, के गर्ने? नायकभन्दा जो पीडित व्यक्ति छ ऊ त बच्चा हो नि. यसमा त मैले केही पनि प्रतिवाद गर्न सक्दिनँ. म त्यो ठाउँमा मेरो दिदी, मेरो बहिनी, मेरो भान्जी थियो भने मैले बचाउ गर्न सक्दिनँ. तर उहाँ आफ्नो ठाउँमा बस्नुपर्थ्यो. मलाई लाग्छ कुरा सुन्दाखेरि यदि यसलाई अन्यथा नसोचियोस् है, यो सम्बन्धीको विज्ञ तपाईँ हुनुहुन्छ, यहाँ साथमै हुनुहुन्छ, सबै उहाँले भोग्नु भएको छ, हरेक केसहरू उहाँले सहयोग गर्नुभएको छ, म त्यसलाई धन्यवाद दिन चाहन्छु. तर कतिपय मान्छेले के गरे हुन्छन् भने, मानौँ म अहिले एउटा युवा नेताको रूपमा छु, मान्छेले टेलिभिजनमा देख्छन्, कहाँ देख्छन्, के गर्छन्, अनि यो ठुलो मान्छे रहेछ भनेर त्यो भ्रममा कसैलाई मैले दुरुपयोग गरेँ भने भोलि म जेल जाने कि नजाने, त्यसले मैले सोच्नु पऱ्यो नि त. त्यसले गर्दाखेरि चाहिँ उहाँ त्यत्रो चाहिँ पपुलर मान्छे भएर चाहिँ उहाँले अब ल तिमीलाई बिहा गर्छु यहाँ त यस्तो केही भनेको जस्तो मलाई लाग्यो. यदि त्यस्तो भनेको थियो भने एउटा कुरा भन्छु म, यदि एज मिल्थ्यो र चाहिँ हुन्थ्यो भने उहाँहरूको बिहा हुन्थ्यो, यो बलात्कार भने आउँदैन थियो, 100% आउँदैन थियो. यहाँबाट के देखिन्छ भने एउटा नाबालिकालाई बिहा गर्छु के गर्छु भनेर प्रलोभन दिन मिल्छ? मिल्छ नि? त्यो मिल्दैन. त्यही भएर उहाँको त्यो सम्बन्ध त्यो भएकै हो होइन, त्यो भएकै हो, यसमा कुनै ऊ छैन. अब कानुनले नै उहाँलाई कि त चाहिँ मुलुकी ऐन अपराध संहिता संशोधन गर्नु पऱ्यो, होइन भने उहाँलाई कसैले पनि नेपाली जनताले बलात्कारी भनेको छैन, उहाँलाई कानुनले भनेको छ. ओके, यही विषयमा युवाहरूकै विषयमा अत्यन्तै चिन्तित भएर तपाईँले प्रधानमन्त्री कार्यालयसम्म पनि थियो. मैले यसमा के गरेको थिएँ भने उहाँ यहाँ आज निवेदन दिनुभएको छ, मेरो समीपमा उभिनु भएको छ, उहाँलाई म अहिले जहिले पनि म सम्मान गर्छु. मैले के कुरा चाहिँ उल्लेख गरेँ भने म यो कुरा भन्न चाहन्छु. मैले अब संविधानले अघि उहाँलाई जे भने पनि म रियालिटी बोल्ने मान्छे, फ्याक्ट बोल्छु. मलाई कोही रिसाओस् खुसाओस् छैन. मैले हजारौँ लाखौँको लागि मैले बोल्नुपर्छ, मेरो लागि होइन, होइन म इमानमा बस्नुपर्छ. मैले के भने संविधानले 16 वर्षमा नागरिक भइस भनौँ, मुलुकी अपराध संहिता 2074 चाहिँ जुन जबरजस्ती कर्णली सम्बन्धीको जुन त्यो प्रावधान छ, व्याख्या छ, त्यहाँ चाहिँ बुदामा चाहिँ त्यो दफामा उसले चाहिँ 18 वर्षभन्दा कम उमेरका युवतीहरू महिलाहरूलाई चाहिँ नाबालिक मान्नेछ भन्यो. अब आज म एउटा कुरा भन्छु तपाईँलाई, म डराउँदिनँ कोहीसँग. यो देशको संविधान बनाइरहेका मान्छेसँग म डराउँदिनँ. म खुल्याम के भनिरहेको छु भने मेरो भावलाई अन्यथा नलायोस् होइन. उहाँ महिला हुनुहुन्छ, म सम्मान गर्छु, पटक पटक मैले उहाँलाई भनिरहेको छु. अब म के भन्छु भने अब नेपालको मेडिकल बोर्डले, नेपालको स्वास्थ्य सम्बन्धी मेडिकल बोर्डले प्रत्येक नारीलाई सर्टिफिकेट दिनुपर्छ. अब एउटा नारीले कस्तो सर्टिफिकेट, म भन्दैछु एउटा नारीले म्याच्योर उमेर भने कति हो, परिपक्व उमेर भने कति हो होइन. हुन त यो यसलाई अन्यथा पनि नसोचियोस्, विदेशी देशहरूमा आउट कन्ट्रीहरूमा तपाईँको चाहिँ सेक्सको विषयमा उनीहरूलाई चाहिँ सानैदेखि शिक्षा दिन्छ, सबै दिन्छ, कतिखेर के हो भन्ने कुरा सबै नलेज हुन्छ. हाम्रो नेपालमा यो सम्बन्धी कुरा गऱ्यो भने त्यहाँ गाली गर्ने, सामाजिक बहिष्कार गर्ने कुरा गर्छ भन्ने पक्ष होइन. मलाई सिध्याउनु दिनुहोस् पहिला, होइन मलाई सिध्याउनु दिनुहोस् तपाईँले, त्यसपछि उहाँले बोल्नुहुन्छ नि त. होइन ठिक छ, उहाँलाई मैले भने तपाईँलाई होइन, उहाँलाई मैले भनिरहेको छु. त्यसले गर्दाखेरि चाहिँ सेक्सुअल रिलेसनको लागि एउटा महिला कुन एजमा एबल हो, राज्यले सर्टिफिकेट दिनुपर्छ. राज्यले महिलालाई हेप्न पाइन्छ, महिलालाई हेप्न पाइन्न नि, पाउनु सर्टिफिकेट दिनुपर्छ. र प्रत्येक पुरुषले अब शारीरिक सम्बन्ध राख्ने बेलामा सर्टिफिकेट छ कि छैन तिम्रो, सर्टिफिकेट हेरेर मात्रै भनेर सोध्नुपर्छ, हेर्नुपर्छ. जस्मिन जी, हेर्नै पर्छ त्यो. मेरो चाहिँ यसमा के भनाइ छ भन्दाखेरि, अब सर्टिफिकेट बोकेर जानुपर्ने भयो भने नत्र जतिखेर जे पनि हुने भयो, मान्छे दिमाग नलाउने, कानुन नमान्ने, त्यस्ता देखे यस्तो प्रमाण त चाहियो नि त. अब सबै ठाउँमा सर्टिफिकेट बोकेर जाने, यो मान्छेले मलाई कतिखेर प्रलोभनमा दिएर कतिखेर रेप गर्छ भन्ने कुरा मलाई थाहा पनि हुँदैन होइन.
किनकि त्यो त्यस्तो टाइप अफ सम्बन्ध हो जुन चाहिँ खुलेआम गरिँदैन कि त मैले एभ्री टाइम अब ज्यास्मिन ओझाले पनि एभ्री टाइम सिसी क्यामेरा बोकेर हिँड्नु पर्यो होइन नत्र भनेदेखि कहाँनिर सम्बन्ध राख्छ कुन बेलामा सम्बन्ध राख्ला र मसँग प्रमाण नहोला भन्ने कुरा हो अर्को चाहिँ के छ भन्दाखेरि त्यसमा तपाईँ सहमत हुनुहुन्न म यो कुरामा 100% पनि म 0.05% पनि म सहमत छुइनँ होइन उहाँले भनेका सबै कुराहरूमा म इन्कारै गर्छु होइन अब फर इक्जाम्पल म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु है पहिला राइट टु भोट थिएन महिलाहरूलाई भोट हाल्ने पनि अधिकार थिएन जस्मिनजी अहिले पनि हनीमुन ट्र्याप भइरहेछ होइन विभिन्न ट्र्याप त्यो भइरहेछ कि यो विषयमा युवाहरू चिन्तित हुनुहुन्छ अत्यन्तै सुरुमा चाहिँ प्रेमको नाटक गर्ने होइन त्यसपछि होटलसम्म पुग्ने त्यसपछि विभिन्न भिडियोहरू बनाएर बार्गेनिङ भइरहेछ तपाईँ यसको विरुद्धमा त बोल्ने कि नबोल्ने यसको विरुद्धमा त बोल्ने नै हो होइन यो हनी ट्र्यापको विषयमा टु बी अनेस्ट म आफैले पनि रिसर्च गरिरहेको छु अहिले रिसेन्टली होइन खास यो कहाँबाट सुरु हुँदो रहेछ के भइरहेको रहेछ किन कसरी महिलाहरूले हनी ट्र्यापमा पार्दा रहेछन् भन्ने कुरामा पनि म रिसर्च गरिरहेको छु किन भन्दाखेरि म महिला भन्दैमा महिलाका हरेक गलत गतिविधिलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने महिला चाहिँ होइन फेरि तर नाबालिगको केसमा सहमतिमै राखे पनि त्यो बलात्कार हो भन्छु म किन भन्दाखेरि ऊ हरेक मेरै साथीहरू पनि जो मेरै उमेरको हुनुहुन्छ उहाँहरू पनि यति धेरै अपरिपक्व हुनुहुन्छ होइन अपवादका कुरा हो क्या सबैजना ज्यास्मिन ओझा जस्तै परिपक्व हुन्छ तपाईँको कुरामा त उहाँ सहमत हुनु भएन होइन एउटा कुरा मैले अघि नै भनिसकेको छु मैले कोही व्यक्तिलाई खुसी राख्नको लागि त्यो कुरा तपाईँ जस्तो त्यो महिलाले जान्ने कुरा हो नि त तपाईँले एउटा कुरा म भन्छु मैले उमेरको कुरा किन पुरुषले पनि जान्ने कुरा हो होइन ठिक छ होइन पुरुषले त्यही जान्ने भएर त सर्टिफिकेट खोज भाइ जोसँग सर्टिफिकेट छ कि पहिला कति वर्ष भने त थाहा हुनु पर्यो नि त भोलि यहाँ त तपाईँ कति भने जति वर्ष 18 माथि पुगेपछि चाहिँ रेप गर्न पाइयो त्यो भने होइन सहमति हो मैले भने 18 वर्ष मुनि भयो भने सहमति हो नि त रेप ठहरियो भयो नि त जस्तै तपाईँलाई जतिखेर पनि बलात्कार गर्न पाउने होइन बलात्कार गर्ने भन्ने होइन बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने मान्छे म जस्तै तपाईँको कतिपय बेलामा 14-15 वर्ष सुन्नु न 14-15 वर्षमा 14-15 वर्षमा तपाईँको चाहिँ बिहे गरेको छ सुन्नु न 14-15 वर्षको कतिपयको जाति समुदायमा बिहा भइराखेको छ अब कतिपय मान्छेहरू अझै पनि तपाईँको चाहिँ जेलमा छन् बलात्कारको केसमा यो के हो राज्यले हेर्नु पर्दैन कुनै पनि देशमा जाति समुदाय छ त्यो समुदाय कहिले बे गर्छ कुन संस्कारमा उसले चाहिँ उसको मृत्युको संस्कार हुन्छ जन्म संस्कार के गर्छ नाम के राख्छ के गर्छ भन्ने त त्यो व्यक्ति समुदायको कुरा हो रियल बलात्कारीहरूलाई कारवाही हुनुपर्छ सफलजी दुवैजनालाई धन्यवाद नमस्कार धन्यवाद र क्रस फायरको निर्धारित समय सकिएको छ हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म एजबी ताम्रकार र टिभी टुडे युनिट बिदा चाहन्छु थ्याङ्क यू सो मच